सम्माननीय सभामुख महोदय, आज म यो रोस्टमबाट पहिलो पटक बोल्दैछु। यो मेरो पहिलो सम्बोधन हो। यो पहिलो सम्बोधनमा मलाई यहाँसम्म तपाईँहरू सामु बोल्न सक्षम बनाउने, यो कानुनी परिवेश दिने हाम्रो लागि लड्नुभएका ज्ञात अज्ञात शहीदहरूप्रति हृदयबाटै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। यस गरिमामय सदनमा मेरो पहिलो सम्बोधनमा मैले भन्नै पर्छ, आजकल राजनीतिक वृत्तमा एउटा शब्द खुब चर्चामा छ, विज्ञता। तसर्थ आज म जे बोल्न गइरहेको छु त्यस सम्बन्धी मेरो अनुभव बताइहालौँ। मैले म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी एमआइटीबाट एमबिए गरेर विगत 10 वर्षदेखि व्यवस्थापन परामर्शदाताका रूपमा काम गरेको छु। प्रणाली र संरचनाको निर्माण र समयको उचित व्यवस्थापन सिक्न र सिकाउनमा मेरो महत्त्वपूर्ण जीवनको हिस्सा बिताएको छु। आफ्नो अध्ययन र अनुभवका आधारमा म दुईटा विषयमा बोल्छु आज। पहिलो, संसदीय क्यालेन्डर, र दोस्रो, माननीय इन्दिरा राणा मगरलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थनमा। यस प्रतिनिधि सभा सदस्यका रूपमा यो छोटो समयमा मैले हाम्रो राजनीतिमा काम गर्ने संरचना र संस्कारको पूर्ण अभाव भएको महसुस गरेको छु। हामीसँग प्रशस्त योजनाहरू छन्, प्रतिबद्धता छन्, वाचा छन्, तर स्पष्ट मागचित्र छैन, समय सीमा नै छैन। यो संरचनात्मक समस्या बाहिरबाट हेर्दा प्रष्ट देखा थिइनँ है मैले। जनमुखी नतिजा नआएको देखेर मात्र हामी निराश भइरहेका थियौँ, तर सिस्टम त भित्रबाट पुरै ध्वस्त रहेछ नि। हामीले भ्रष्टाचारको फाइल खोल्ने भनेका छौँ। मभन्दा अगाडिका वक्ताहरूले पनि भ्रष्टाचार भ्रष्टाचार करप्सन भनेर कतिचोटि भनिसकेका छन्, तर हामी कहिले गर्छौँ? के हामी कुर्छौँ? अर्को चुनाव आउन ठिक अगाडि यो भ्रष्टाचारको फाइलहरू उच्चस्तरीय आयोग बनाउँछौँ र समय अपुग भयो भन्दै फेरि यसलाई चुनावी एजेन्डा बनाउँछौँ। समय तालिका यसको लागि चाहिन्छ। हामीले जनतालाई गरेको वाचा पुरा गर्न हामीलाई क्यालेन्डर चाहिन्छ, समय तालिका चाहिन्छ, प्रायोरिटाइजेसन प्राथमिकता चाहिन्छ। सभामुख महोदय, सरकारी अस्पतालमा स्वास्थ्यकर्मीको दरबन्दी अपुग भएको प्रतिवेदन हामी कहिले पढ्छौँ? 16% ब्याज दर भइरहँदा कतिवटा व्यवसाय धराशायी हुने हो? मिटर ब्याजको चक्रमा पिल्सिएका निमुखा नागरिकलाई अब हामी कति महिनामा पीडामुक्त गर्छौँ? गर्छौँ भनेर मात्र पुगेन, कति महिनामा गर्छौँ? 10 महिनामा गर्छौँ? 12 महिनामा गर्छौँ? गरौँ न। नागरिक उड्डयन प्राधिकरणमा आधारभूत सुधार ल्याउनका लागि अझै कतै कति हवाई दुर्घटना हुनुपर्ने हो? हवाई उड्डयन मौसम शाखा तपाईँहरूलाई भनौँ, अझै पनि 2044 सालको दरबन्दीमा चलिरहेछ। यस विषयमा छलफल गर्नु पर्दैन हामीले? यो विषयलाई कति गम्भीरतापूर्वक लिने, हामीले यसलाई प्राथमिकता दिनु पर्दैन? तर खै त हामीले के गरेका छौँ? यति समय लगाएका छौँ यो राजनीतिक भागभन्डा टुङ्ग्याउन, अझसम्म टुङ्गेको छैन, तर कामको कुरा गर्नलाई हामी किन चुकिरहेछौँ? हामीले सुधार र सुशासनका ठुला ठुला वाचा गरेका छौँ, हामी सबैले गरेका छौँ है, त्यसका लागि हामीलाई हतार पनि होला। यसै त राणा शासन र पञ्चायतमा गरिने हुकुम र आदेशहरू जस्तै अहिले निर्देशन आउन थालेका छन्। तर हुकुम आदेश र निर्देशनबाट स्थायी तरिकाले समाधान आउँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ नि। त्यसको परिवर्तनको सुरुवात यसै गरिमामय सदनबाट होस्। एउटा संसदीय क्यालेन्डर बनाऊ, प्राथमिकता निर्धारण गरौँ,
र त्यसलाई कडाइका साथ दृढ राजनीतिक इच्छा शक्ति बनाएर पालना गरौं यति भए सदन समय सीमा भित्र बाँधिने छ हामी नागरिक प्रति उत्तरदायी र जवाफदेही बन्ने छौं र सो मूल्यांकनको एउटा आयाम बन्ने छ सदन बाहिर सांसदले गर्नुपर्ने काम र जिम्मेवारीको लागि समय विभाजन गर्न सक्ने छौं सभामुख महोदय हामी काम गर्न भनेर आएका छौं त्यसकारण यो गरिमामय सदनलाई आक्षेप व्यङ्ग्य दोषारोपण र राजनीतिक खिचातानीको थलो नबनाऊ म यस सदनबाट आदरणीय मतदाता जनसमुदायलाई पनि सम्बोधन गर्न चाहन्छु यहाँहरूको सहनशीलता र धैर्य देखेर म त आश्चर्यचकितै छु हरेक चुनावमा कहिले स्थायित्व कहिले समृद्धि त कहिले विज्ञताको भाषण सुनेर हामीलाई पत्याइ राख्नु भएको छ अब जनप्रतिनिधिहरू आउँदा फूलको गुच्छा र अबिरमाला होइन खादा होइन प्रश्न र खबरदारी गर्ने बेला भएको छ तपाईँकै काँधमा आएको छ प्रतिबद्धता पुरा हुन स्पष्ट कार्ययोजनाको माग गर्ने बेला आएको छ यी सबै एजेन्डाहरूसँग सकारात्मक रहनुहुने माननीय इन्दिरा राणा मगर सन् 2017 बिबिसीको विश्वका 100 प्रेरणादायी महिलाको सूचीमा पनि पर्नुभएको छ आफ्नो सामाजिक कामबाट धेरैजनाको लागि ममतामय आमा बन्नुभएको छ उपसभामुखका रूपमा उहाँको उपस्थिति मात्रैको पनि विशेष अर्थ रहनेछ यसैले उहाँलाई उपसभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको समर्थन गर्दै सबै माननीय ज्यूहरूलाई उहाँको पक्षमा मतदान गर्न अनुरोध गर्दछु तर जानै बेलामा मैले केही चाहिँ भन्नै पर्छ यो सदनमा धेरैचोटि सुनियो चिली महिलाहरूलाई महिला नेत्रीहरूलाई चेली भनेपछि पुरुषहरूलाई के चेला भन्छौँ भन्या सुन्या त छैनौँ त्यसकारण कृपया मेरो आह्वान छ महिला नेत्रीलाई सम्बोधन गर्दा चेली नभनियोस् यदि आत्मीयता नै देखाउनु छ भने 33% न्यूनतम हो 50% महिला यो सदनमा पठाइयोस् धन्यवाद